Hello everyone, welcome back to my channel. I hope you all are doing well. आज हामी मटन ब्लड ससेज बनाउन लागिरहेका छौं। पहिले एउटा भाँडामा हामीले खसीको रगत राखेका छौं। अब त्यसमा जिरा धनियाको पाउडर, बेसार, खुर्सानीको धुलो र नुन हालेर राम्ररी मिक्स गर्छौं। हातले मिक्स गर्दाखेरि राम्ररी मसिनो नबनेको हुँदा यसलाई हामीले ग्राइन्डरमा हालेर अझै राम्रोसँग मिक्स गर्न लागेका छौं। खसीको आण्डालाई सफा गरेर एउटा कुनाबाट धागोले बार्ने छौं। त्यसपछि अघिको मिश्रणलाई त्यसमा भर्दैछौं। मिक्सर धेरै हाल्न मिल्दैन, नत्र पछि उम्लिँदा फुट्ने सम्भावना हुन्छ। आण्डामा मिक्सर हालिसकेपछि अर्को छेउ पनि धागोले बार्नुपर्छ। अब तयार भएको ससेजलाई 15-20 मिनेट हल्का तातो पानीमा उमाल्नुपर्छ। यसले ससेजलाई राम्रोसँग सेट गराउँछ। यसरी ब्लड ससेज उम्लेर तयार भएको छ। अब यसलाई सानो सानो टुक्रामा काट्नुपर्छ। फ्राई गर्नको लागि प्यानमा तेल तताउन राखेका छौं। तेल तातिसकेपछि यसलाई हल्का फ्राई गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ धेरै बेर फ्राई गर्नु पर्दैन।
यसरी हाम्रो खसीको रगत ससेज तयार भएको छ। आशा छ तपाईलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्न नबिर्सिनुहोला। थ्यांक्स फर वाचिङ। सी यू इन माई